सरले स्वागत छ। हजुर धन्यवाद। समग्र रूपमा साग गेमलाई नेपालले जसरी प्रतिनिधि गरेर आज विश्व दुनियाँ समक्ष चिनिने मौका पायो, यो गेमको उद्घाटनदेखि लिएर समारोहसम्म हेर्दा कसरी विश्लेषण गर्नुहुन्छ? यो नेपालले ऐतिहासिक सफलता हासिल गरेको मैले बुझेको छु। वास्तवमा एकातिर आयोजनाको हिसाबले अप्ठ्याराहरूको बिचमा हामीले सफल आयोजना गऱ्यौँ, अर्को खेलाडीहरूले साँच्चीकै सफल प्रदर्शन गर्नुभयो। कतिपय कमी कमजोरीहरू थिए तर ती कमी कमजोरीहरूलाई चिर्दै हाम्रा खेलाडीहरू कमी कमजोरीहरू नेपालमा खेलाडीको लागि अनि विवादै छैन, खेलाडीहरूलाई हामीले सुरुदेखि अन्तिमसम्मै जुन ढङ्गले राज्यको तर्फबाट उनीहरूलाई प्रत्येक प्रकारका सुविधाहरू उपलब्ध गराउनु पर्ने हो उपलब्ध गराइयो, तर त्यो जति सोचेको त्यो अनुसार भएन, त्यसलाई हामीले विकास गर्दै जानुपर्छ। तर त्यो थोरै सहयोगको बावजुद खेलाडीहरूले आफ्नो तरिकाले मेहनत गर्नुभयो र यो सफलता हासिल गर्नु, किनकि यहाँलाई थाहा छ यति बेला नेपालले सफलता हासिल गरेको छ र विश्वको ध्यान यति बेला नेपालमा छ, तर पनि खेलाडीहरूको गुनासो दिन प्रतिदिन छ, राज्यले त्यो गुनासोलाई सम्बोधन गरेको छैन। तपाईँ त देशको एउटा नेतृत्व पङ्क्तिमा उग्र उच्च स्थानमा पुगेको व्यक्ति हुनुहुन्छ, नेतृत्वकर्ता हुनुहुन्छ, कसरी हेर्नुहुन्छ सरले यी कमी कमजोरीलाई हटाएर अगाडि बढ्नको लागि के गर्नुपर्छ? नेपालले अहिले यो सफलता सँगसँगै नेपालको सम्मान बढेको छ, हाम्रो सम्मान बढेको छ, हामीले यसमा गौरव गर्नुपर्छ। यो पृष्ठभूमिमा छोटकरीमा भन्नुपर्दा राज्यले यो खेलकुदको क्षेत्रलाई जुन ढङ्गले महत्त्व दिनुपर्छ, आजको दिनसम्म हामीले त्यो हदसम्म महत्त्व दिन सकेनौँ कि भन्ने कोणबाट पनि प्रश्न उठेका छन्। त्यसैले आज प्रधानमन्त्रीले बोलिसक्नुभयो, अब आउने दिनहरूमा हामी त्यसतर्फ लाग्छौँ। अब अहिले जसरी दशरथ रङ्गशाला मात्रै एउटा प्रतिनिधि रङ्गशाला भएर उभिएको छ, अब विविध रङ्गशाला धेरै रङ्गशालाहरू खोल्नुपर्छ, खेलाडीहरूको गुनासोलाई सम्बोधन राज्यले गर्नुपर्छ भन्ने यो मान्यता लिएर तपाईँहरू अगाडि बढिरहँदा अबको विकल्प के छ सर? वास्तवमा अहिलेसम्म जति महत्त्व दिनुपर्ने हो, यसले जति प्राथमिकता पाउनुपर्ने हो, त्यो हुन सकेन भन्नेमा विवाद छैन। एक त हामीसँग आफ्नै सीमितता छ र अर्को कुरा हामीले त्यो सोचाइका साथ प्रष्टताका साथ अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ। मलाई विश्वास छ अब यो क्षेत्रको विकासले सिङ्गो देशको विकासमा पनि सघाउ पुर्याउँछ भन्ने सोचका साथ हामीले यसलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ। त्यसपछि नेपाली खेलाडीहरू भोलिको दिनमा ओलम्पिकमा जान सक्छन्, वर्ल्ड कपमा सरिक हुन सक्छन्? निश्चय पनि सक्छन् र यसपटकको सफलताले हामीले चाहँदा जे पनि गर्न सक्छौँ भन्ने कुरा देखिएको छ र स्थापित भएको छ। यहाँको समय र विचारको लागि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। अन्तिममा छौँ, साग गेम रिलेटेड भएर विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई एउटा अग्रज नेतृत्वकर्ता भएर को नाताले के भन्न चाहनुहुन्छ? हामीले चाहँदा सफलता हासिल गर्न सक्छौँ, जित हासिल गर्न सक्छौँ भन्ने कुरा हाम्रा खेलाडीहरूले यसपटक देखाएका छन्। त्यसैले नेपालभन्दा बाहिर रहेका हाम्रा नेपालीहरू, गैरावश्यक नेपालीहरू, सबै नेपालीहरूलाई यो अभियानलाई सहयोग पुर्याउनको लागि म आग्रह गर्दछु। धेरै धेरै धन्यवाद सर। हस् धन्यवाद।